काँक्रेट यारमा मोटामोटी अब झन्डै 2 दर्जनको हारिमा ठ्याक्कै एक्ज्याक्ट काउन्ट त हामीसँग छैन होइन, 2 दर्जनको हारिमा बन्दुबन्दु चाहिँ यो जरायो छ भन्ने आएको छ। अब त्यसमा 175 हेक्टरको वन क्षेत्र हो, त्यसमा चाहिँ अलिकति अब वन क्षेत्रको हिसाबले पनि अलि यो सानो पनि हो खासमा, जति त्यसको अनुपातमा जराहरू चाहिँ सङ्ख्या अलिकति बढी भएको हो र त्यो आहाराको खोजीमा चाहिँ बाहिर निस्किने गरेको र बाहिर निस्किँदाखेरि गाउँलेहरूले सामान्यतया चाहिँ मानिसहरूले चाहिँ त्यसलाई लखड्ने पक्रिने मार्ने गरेको पाइएको छ। अब हिजो भेटेको जरायो अब गोली लागेको अवस्थामा भन्ने छ, गोली लागेको अवस्थामा फेला परेको यो तेस्रो हो, मरेको अवस्थामा फेला परेको चाहिँ तेस्रो जरायो हो। अब मान्छेहरूले यो लकडाउनको बेलाको दुरुपयोग गरेर अब घर बस्ने भन्दा त्यहाँ चाहिँ अब राति राति जाने गर्ने, अब यो बेलामा हाम्रो वन बस्तीलाई पनि त्यति सहज छैन अहिले निस्किँदा भन्दा कतै जानलाई, एकदम सीमित पासहरू छ हामीलाई, अब त्यो पासहरू लिएर अब भएका गस्तीहरू यिनै अब त्यहीँ बस्छन् केही साथीहरू उहाँहरू हिँड्नुहुन्छ। अब यसलाई त अब सबैतिर गाउँलेले सबै सरकारवालाहरूले सहयोग गर्यो भने सबैको वन्यजन्तु त सबैको साझा हो नि त होइन, अब वन्यजन्तुलाई अब वनको मात्रै जिम्मेवारी भन्ने भन्दा पनि सबैको हो, तर केही बदमासहरू त हुन्छन् जहाँ पनि हुन्छन् त्यो, र हामी त्यसको खोजी चाहिँ गरिरहेका छौँ त्यही वरिपरिकै मान्छेहरू हुन् खास गरी त्यो जरा मार्ने, र त्यहाँका जराहरू असाध्यै असुरक्षित भएकै हुनाले वन कार्यालयले चाहिँ प्रदेश मन्त्रालयले अहिले 21 करोडको चाहिँ बजेट छुट्याएर त्यो चारैतिर कम्पाउन्ड वाल गर्न खोजिरहेको छ। त्यो कम्पाउन्ड वाल गरेपछि सायद सिकारीहरू पस्ने र त्यहाँका जरा बाहिर निस्किने काम कम रोकिन्छ। त्योभन्दा अगाडि चाहिँ अब गस्ती गर्ने सामान्य त्यहाँ मान्छेहरूलाई प्रवेश गर्न नदिने, त्यहाँका जनताहरूले देख्यो भने खबर गर्ने सूचना गर्ने त्यो गरिदिनु भयो भने त्यो नियन्त्रण गर्न सकिने कुरा हो। अब अहिले तत्कालको हिसाबले चाहिँ अब हामीले खोजी गरिराखेका हुन्छौँ, त्यो वरिपरिका मान्छे हुन् भन्ने आशंका पनि छ, अब कोसँग त्यो लाइसेन्सवाला बन्दुक छ वा लाइसेन्स नभएको बन्दुक छ त्यो त्यसको विषयमा अनुसन्धान भइरहेको छ, त्यसको लागि चाहिँ हामी प्रहरी प्रशासनसँग मिलेर काम गर्छौँ त्यो लकडाउनपछि। जस्तो यो सुर्खेत जिल्लामा खासमा कतिजना वन रक्षकहरू हुनुहुन्छ? सुर्खेत जिल्लामा एउटा सब डिभिजनमा 6-8 जना भनेपछि 70-80 जना चाहिँ वन रक्षकहरू हुन्छन्, र यस्तो यो सशस्त्र भन्दा जुन सशस्त्र भन्दा छ ड्रेसवाला उहाँहरूको सङ्ख्या 46 हो, अहिले 22-24 मात्रै छ, त्यो भए भन्दाखेरि उनीहरूको सङ्ख्या कम भएपछि त्यो अर्को जुन हामी हाम्रा सिभिल वन रक्षकहरू छन् उनीहरूसँग खासै पब्लिक पनि डराउँदैन, फेरि उनीहरूसँग हात हतियार पनि हुँदैन, यो सशस्त्र भनेको चाहिँ यो आर्म्ड फोर्स हो, यस योसँग हात हतियार पनि हुन्छ त्यो भएर योसँग डराउँछन् पनि होइन, र यो सङ्ख्या चाहिँ एकदम न्यून छ यहाँ अहिले, र अहिले यो जिल्लाको क्षेत्रफलको हिसाबले यो मात्रै काम छैन, काँक्रे बिहार मात्रै छैन, यहाँ 30 वटा सामुदायिक वन त यो घालीसँग जोडिएका छन्, अनि प्रशस्त काठहरू चारैतिरबाट चाहिँ चोरिएर चोरेर घाँस दाउरा भनेका छन्, समूहले बोलाउँछन् यता जाँदा उता जाँदा, अहिले पनि हाम्रो गाडी बस्तीमा भइरहेको छ पश्चिमतिर, भनेपछि हामीले चाहिँ यहाँदेखि उता लगाम बेतामसम्म यहाँदेखि उता सिम्तासम्म यहाँ सबैतिर चाहिँ निगरानी पुर्याउनु पर्ने अवस्थामा अब अहिले हाम्रो जनशक्ति थोरै भावनाले छरिएको छ, र अहिले हामी 4-5 जना मात्रै त्यहाँ काँक्रे बिहारमा 5-6 जनाको सङ्ख्या हुन्छ। सुर्खेतमा चाहिँ सुर्खेतमा अरू संरक्षित वन त छैन होइन, एकमात्र संरक्षित वन छ, यसमा विशेष अब वन कार्यालयको तर्फबाट विशेष अब संरक्षित वन भएको हुनाले विशेष केही पहल यस्तो छ सर, यसको यो हरेक साल चाहिँ संरक्षित वनको लागि यो संरक्षित वन चाहिँ फेरि डिभिजन वन कार्यालयले हेर्ने गरी वन विभागबाट स्वीकृत हुन्छ, यो भनेको अरू वनहरू जति सामुदायिक वनहरू छन् जम्मै अब प्रदेश मार्फत रहने राष्ट्रिय वनहरू भनेको छ, अब त्यसको कार्ययोजना जस्तो मैले स्वीकृत गर्छु नि अरू सामुदायिक वनहरूको, संरक्षित वनको कार्ययोजना विभागबाट स्वीकृत हुन्छ, त्यहाँ सानो केही बदलाव
चेन्ज गर्नुपऱ्यो भने पनि त्यो वन विभागमै पुग्नुपर्छ र हरेक साल वन विभागले केही न केही कार्यक्रमहरू त्यसको संरक्षणको लागि भनेर छुट्याउने गरेको थियो अब यसपाला त्यो कार्यक्रमहरू पनि आएन होइन र अर्को कुरो त्यहाँ भएका जरायोहरूलाई संरक्षण गर्नको लागि प्रदेश सरकारले नै त्यो वालको काम चाहिँ पोहोर सालै विनियोजन गरेको गएको सालै गरेको त्यो विभिन्न कारणले हुन सकेन र यसपाला हामी 21 करोडको चाहिँ वाल निर्माण गर्ने त्यो क्रममा छौँ र त्यसको टेन्डर भइसकेको छ सूचना भइसकेको छ अब यो लकडाउनले गर्दा त्यो सूचना सरेको सरी टेन्डर सरिरहेको जस्तो अब अहिले मिडियामा समाचार जुन आयो कि अब यो लकडाउनको कारणले गर्दाखेरि अगाडि बढाउन सकिएको छैन सुरक्षाका कुराहरू पनि होइन अब यो समाचार पनि आयो यो लकडाउनको अवधिभित्रैमा त्यसरी यो जरायो मर्नुको कारण यो त्यहाँ नजिकको स्थानीय बासिन्दाहरूसँग हात हतियार कसैले राखेछन् कि भनेर त्यस्तो अनुसन्धान कार्य पनि अगाडि बढाउन सकिन्छ होला नि सकिन्छ त्यसको लागि त यस्तो हो यस्तो छ कि अब हामी यो लकडाउनको बेलामा हामीले स्थानीय प्रशासनसँग जिल्ला प्रशासनसँग प्रहरीसँग हामीले आरगुहार गर्ने हो हामीले हाम्रो मन्त्रालयमा जिल्ला प्रशासनमा सबैतिर इन्फर्मेसन गरेर सहयोग मागेका पनि छौँ र उहाँहरूको सहयोग पाइ पनि राखेका छौँ तर अहिले मूल विषय अर्कोतिर छ त्यो सबैलाई थाहा छ कोरोनाको चाहिँ विश्वव्यापी महामारीको कारणले गर्दा सबै जनशक्ति सबै पैसा सबै फोर्सहरू चाहिँ सबै उता लागेको छ अहिले अब लकडाउनको छ लकडाउन तोड्ने अब कोरोनाहरू दिनदिनै बढिरहेको अवस्था छ यो अवस्थामा हाम्रै मान्छेहरू पनि हाम्रै कर्मचारी पनि कति सुरक्षित छन् त गाउँलेसँग गएर घुलमिल गर्नुपर्ने हुन्छ वनमा जानुपर्ने हुन्छ जनावरहरूलाई टच गर्नुपर्ने हुन्छ उनीहरू कति सुरक्षित छन् हामीसँग पनि त्यो सुरक्षा सामग्रीहरू यथेष्ट मात्रामा त्यो पनि छैन त्यस कारणले अलिकति काम गर्न अप्ठ्यारो पहिले नर्मल अवस्थाभन्दा नर्मल बेलामा यति भएको थिएन त्यहाँ त्यति हाम्रो प्रशस्त गस्तीहरू चलिरहेको हुन्थ्यो अब अहिले के छ लकडाउनले मान्छे थुन्ने छ बाहिर निक्लिन पाउँदैन यहाँबाट काँक्रे बिहार जान सकेको छैन काँक्रे बिहारकै टोलीले त्यो हेरिरहेको छ काँक्रे बिहार हामी पुग्न सकिरहेको छैनौँ अहिले भनेपछि अवस्था त्यो खालको छ अब त्यति गर्दा गर्दै पनि हामीले यो स्थानीय प्रशासनसँग मिलेर त्यो कोसँग बन्दुक छ कोसँग उनीहरूलाई त्यसको बारेमा चाहिँ हाम्रो अनुसन्धानको काम भइरहेको छ। हस् धन्यवाद। काँक्रे बिहार संरक्षित वन क्षेत्रभित्र यसरी जरा मृत अवस्थामा फेला पारेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मृत अवस्थामा फेला परेको जरायोको पछिल्लो भागमा गोली प्रहारको हामीले निशाना देख्न सक्छौँ र सहजै अनुमान पनि गर्न सकिन्छ। यसरी संरक्षित वनभित्र पालिएका जरायोहरूलाई मारिनु पछिल्लो चरणमा जराए मार्ने क्रमहरू वृद्धि भइरहेको कारणले गर्दाखेरि सिंह अवस्थामा चुनौतीको विषयवस्तु चुनौती मान्न सक्छौँ। यस काँक्रे बिहार वन क्षेत्रमा संरक्षित सशस्त्र वनरक्षकको के भन्छ भन्छ त्यसलाई पोस्ट भन्ने भन्छ सशस्त्र वनरक्षकको पोस्ट पनि रहेको छ भने कतिजना कार्यरत उक्त सशस्त्र वन संरक्षक पोस्टमा 6 कर्मचारीहरू कार्यरत हुनुहुन्छ र पछिल्लो केही समय पछाडि यसरी अस्थायी प्रहरी बिट पनि स्थापना गरिसकेको अवस्थामा पनि यसरी जराहरू मारिनुमा एउटा चुनौतीको विषयवस्तु नै बन्दै गइरहेको छ। म अहिले नेपालको दोस्रो संरक्षित वन काँक्रे बिहार वन क्षेत्रभित्र छु। तपाईँहरूले देखिरहनु भएको छ यहाँ काँक्रे बिहारभित्र हामीले जराय मृत अवस्थामा फेला पारेका छौँ। यो पछाडिको भाग देख्न सक्नुहुन्छ स्थानीय अथवा यहाँको अनुमान गर्ने व्यक्तिहरूले गोली प्रहारको अथवा गोली लागेको भन्ने खालको भनाइ छ। जसरी यसरी अहिलेको पछिल्लो चरणमा काँक्रे बिहारभित्र मुख्य गरी लक्षित गरेर जरायोलाई नै लक्षित गरेर जरायोलाई मार्ने र प्रविधि धेरै बढिरहेको कारणले गर्दाखेरि हामीले यसरी मृत अवस्थामा जरायो फेला पारेका छौँ। जहाँसम्म लाग्छ यो सिङ्गो कर्णाली प्रदेश र प्रदेशभित्र रहेका यो सुरक्षा संयन्त्र अथवा चाहिँ काँक्रे बिहारभित्र यसरी जराई मार्नुलाई अचम्मित मानिरहेका छौँ।